अश्विन भाइ थ्याङ्क यू सो मच है मलाई एकदम अनप्लान यो एकदम योजना नगरेको इन्स्टेन्ट स्पन्टेनियस टुर घुममा आएको मोमो खायो घुम स्टेसन घुम्यो त्यसपछि पोखरीबुङतिर जाँदै गरेर भाइलाई कल गरेको भाइ ठ्याक्कै शिलङबाट आज आइपुगेको रहेछ भाइले पनि वेलकम गरे हामी आयौँ कफी खायौँ भाइको म्यारिबोङ होइन मैले सोचेको भन्दा धेरै नै टुर गराइदियो है म त अब के गर्नु भाइ त मेरो खतरा टुर गाइड हो थ्याङ्क यू सो मच मिर्गो पनि देख्न पाएँ एक्ज्याक्टली तर अब अनि फेरि अर्कोपल्ट आउनको लागि एउटा भनौँ न प्रेरणा जस्तो पनि भयो मिर्गो देख्दा अब चाहिँ दार्जिलिङ झिल्लिमिली देख्दैछ यहाँबाट कतिको आएको नि बेलुकी पख ल भाइ अब सिलगढी आयो भने म चिया र पकौडा खान लान्छु नि त्यसको चाहिँ रिनी भयो है हजुर कसैले चाहिँ टमाटर